नमस्कार साथीहरू, सफल संसार मिडियाको प्रस्तुति सफलता संवादको अर्को एउटा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी सफलता संवाद सहयात्री द्वय यात्री केशर र कपिल शर्मा उपस्थित भइसकेका छौँ। सफलता संवाद हामीले हरेक महिनाको 2 पटक प्रस्तुत गर्ने गर्दछौँ र त्यो बीचको अवधिमा सफलता संवादले उठान गरेको विषयवस्तुमा रहेर अन्य विविध विषयका भिडियोहरू भने हामीले निरन्तर महिनाभरि नै प्रस्तुत गर्ने गर्दछौँ। सफलता संवादलाई यहाँले हाम्रो आधिकारिक युट्युब च्यानल सफल संसार मिडियामा हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रा फेसबुक जस्ता अन्य सामाजिक सञ्जाल मार्फत विभिन्न पृष्ठहरू मार्फत पनि तपाईँले हाम्रो भिडियो सामग्रीहरू हेर्न सक्नुहुन्छ। साथै तपाईँले यो सामग्रीलाई अडियोको रूपबाट हाम्रो पोडकास्ट भर्जनमा पनि सुन्न सक्नुहुन्छ। सफलता संवादमा हामीले हाम्रै दैनिक जीवनमा पर्सहरूबाट प्रभाव पार्ने विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। हाम्रै सिकाइ भोगाइका विषयवस्तुहरूमाथि हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। सोही अनुरूप हामीले आजको कार्यक्रममा पनि एउटा यस्तै विषयवस्तु लिएर आएका छौँ। आज हामीले विशेषतः छलफल गर्न गइरहेको चाहिँ यहाँ खास के छौँ भने ह्याबिचुअल कुराको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो बानी जुन बानी हामीले जानी नजानी सायद हामीले अपनाइरहेको हुन सक्छौँ, तर त्यसको बारेमा चाहिँ हामीले जान्दै गर्दा हामीलाई फाइदा हुने कुरा छ। र यो कस्तो बानी छ भने इन्टेन्सनल्ली वा ह्याबिचुअल्ली चाहिँ हामीले जानी कुनै कुरालाई डिले गर्ने। जस्तै परीक्षा आइरहेको छ, परीक्षाको रुटिन आइसके पछाडि पनि अन्तिममा गएर पढ्ने जुन बानी हुन्छ हाम्रो, के यो वास्तवमा ठिक छ वा गलत छ र यसले हामीलाई के कस्तो असर पार्छ र हाम्रो यस्तो गर्दा गर्दै सानो बानीहरू जोडिँदै जाँदा हाम्रो व्यवहार नै प्रोक्रास्टिनेट गर्ने खालको पो हुन्छ कि भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्दैछौँ। र विशेषतः आज हाम्रो विषय कस्तो हुन्छ भने हामीले यो बानी हामीमा कसरी बीजारोपण भयो, आज हामीले त्यसलाई दैनिकीमा कसरी लिइरहेका छौँ र यसले गर्दा चाहिँ आगामी दिनमा के कस्ता असरहरू पार्न सक्छ र त्यसबाट बस्न र बचाउनको लागि हामीले के गर्ने भनेर आज हामी छलफल गर्दैछौँ। यात्रीजी, यसमा हजुर के भन्नुहुन्छ? अवश्य पनि हाम्रो एउटा बानी के छ भने कुनै पनि काम हामीले समयमा सक्दैनौँ। प्राय अवस्थामा त हामीले जुन समयावधि रहेर कामको चाहिँ गर्ने भनेर एउटा थालनी गरेका हुन्छौँ, त्यो समयभित्र एकदमै बिरलै मात्रामा चाहिँ हामीले त्यसलाई सक्ने गरेका हुन्छौँ। त्यसपछि अर्को हाम्रो के बानी छ भने हामीले कुनै पनि कामलाई भोलि गरौँला, होइन, पछि गरौँला भनेर चाहिँ जुन अवस्थाबाट हामीले कामको सुरुवात गर्नुपर्थ्यो त्यो अवस्थाबाट त्यो समयबाट चाहिँ सुरुवात गर्दैनौँ, टार्ने गर्छौँ। भोलि पढौँला, होइन, भोलि तयारी गरौँला, भोलि जाउँला, भोलिबाट सुरु गर्छु, भोलिबाट छोड्छु, भोलिबाट लेख्छु, होइन, यसरी अनि पछिबाट गर्छु भन्ने खालको यसरी हाम्रो के छ भने प्रवृत्ति तत्कालै स्टार्ट नगर्ने, तत्कालै सुरुवात नगर्ने र त्यसलाई चाहिँ सकेसम्म धकल्न खोज्ने, परपर सार्न खोज्ने, यस्तो खालको एउटा प्रवृत्ति छ। र यसै बिचमा हाम्रो एउटा नेपाली माझ एउटा के पनि प्रख्यात छ भने नेपाली टाइम, के नेपाली समय भन्ने पनि छ। जस्तै हामीले त्यसले के चाहिँ इङ्गित गर्छ भने हामीले समयलाई एकदमै सिरियसली लिँदैनौँ भन्ने पनि इङ्गित गर्छ। र यसरी समग्रमा हेर्दाखेरि विलम्ब गर्नु, ढिलाइ गर्नु र समयमा कुनै पनि कामलाई चाहिँ सम्पन्न गर्नतर्फ अग्रसर नरहनु र समग्रमा त मैले यसलाई एउटै शब्दमा भन्नुपर्दा त भोलिवाद, होइन, पछि गर्ने, भोलि भन्दै चाहिँ त्यसलाई सार्ने गर्गाउने जस्तो जुन काम गर्छौँ न त्यसलाई नै प्रोक्रास्टिनेसनको रूपबाट चाहिँ मैले इङ्गित गर्न चाहिँ चाहन्छु यसलाई चाहिँ खास गरेर। किनभने यो नै हाम्रो चाहिँ एउटा एकदमै हामीले जुन किसिमको व्यक्तित्व विकास होस् वा तपाईँको आर्थिक विकास होस् वा कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न चाहन्न हुनुहुन्छ तर त्यसमा चाहिँ रोकिरहेको एउटा प्रवृत्ति भनेको चाहिँ प्रोक्रास्टिनेसन नै हो। यसले नै हामीलाई धेरै अवस्थामा चाहिँ रोकिरहेको हुन्छ। किनभने सफलताको निम्ति समयको सदुपयोग जतिको महत्त्वपूर्ण चिज अरू केही पनि हुँदैन। र त्यहीँनिर जब हामीले चाहिँ समयलाई एकदमै व्यवस्था गर्न सुरु गर्छौँ, समयलाई एकदमै हेलचक्राइ गर्छौँ, तबबाट नै हाम्रो के हुन्छ त भन्दाखेरि हामीसित भएको त्यो लिमिटेड समय नै हामीबाट खुस्किन्छ, हराएर जान्छ र त्यो कारणले गर्दाखेरि हाम्रो जुन आफ्नो व्यक्तित्व विकास, आर्थिक विकास लगायतका विविध पाटोहरूमा चाहिँ समस्या देखा पर्न सुरु गर्दछ। यसरी हेर्दाखेरि मैले चाहिँ अहिलेको पछिल्लो समयमा मानिसहरूको व्यस्तता त बढेको देखिन्छ। हामी कुनै पनि ठाउँमा एकदमै धैर्यसाथ रहिरहन त सक्दैनौँ। तथापि मनोरञ्जनका क्षेत्रमा हामी कस्तो गर्छौँ भने समय व्यतीत भएको चाहिँ ख्यालै गर्दैनौँ। कुनै कुरामा उभिन कुर्दाखेरि चाहिँ हामीलाई चाहिँ ढिलो भए जस्तो चाहिँ महसुस त हुन्छ। त्यो समयमा चाहिँ हामी एकदमै हतारिए जस्तो त देखिन्छौँ। तर सँगसँगै के पनि छ भने अहिलेको मोडर्न समयमा यस्तो देखिए तापनि सँगसँगै हामीले मनोरञ्जनका क्षेत्रमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यावत समय चाहिँ व्यतीत चाहिँ गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ हामीले समयको एउटा पाबन्दीको ख्यालै गर्दैनौँ।
पक्कै पनि यसमा कस्तो छ भने यो ग्रिक फिलोसफीमा पनि एरिस्टोटलले पनि मेन्सन गर्नुभएको छ यो कुरा। त्यतिखेर चाहिँ एउटा टर्मिनोलोजी अक्रिसा भन्ने टर्मिनोलोजी प्रयोग गरिरहेको थियो। त्यहाँ के भनेको थियो भने तपाईँ हामीले चाहिँ के गर्छौँ भने हामीलाई सहज हुने गरी यदि हामीलाई अहिले अप्ठ्यारो लागिरहेको छ, हाम्रो मेन्टल इमोसनल स्टेट वेलबिङ अहिले ठिक छैन वा हामी अलिकति मोटिभेटेड छैनौँ भने इन्टेन्सनल्ली एकदमै सोचेर नै हामी त्यो कुरालाई डिले गरेर पछि गर्छु नि त भन्ने खालको त्यो ह्युमन बिहेभियर भनौँ, हाम्रो व्यवहार चाहिँ त्यतिखेरबाट चाहिँ त्यो डिप रुटेड चाहिँ भएकै हो है। भन्न खोजेको यो प्रोक्रास्टिनेसन चाहिँ एकदम मोडर्न खालको डिजिज वा प्रब्लम चाहिँ होइन कि त्यतिखेरबाटै गर्दै आइराखेको हो। तर भइदियो के भने अहिले हामीले प्रोक्रास्टिनेट गर्दै गर्दा चाहिँ हामीसँग डिस्ट्र्याक्सन सोर्सहरू धेरै भइदियो। त्यतिखेर सायद हाम्रो प्रायोरिटी टाइमलाइनहरू अलिक कम हुन्थ्यो होला, हामीले गर्नुपर्ने टास्कहरू धेरै कम हुन्थ्यो होला। अहिले हामीले गर्नुपर्ने कामहरू एकदमै मल्टिटास्किङ धेरै हुने र त्यो पनि प्रोक्रास्टिनेट गर्नको लागि डिस्ट्र्याक्सनका स्रोतहरू धेरै भइदिएको हुनाले हामी चाहिँ एकदमै प्रोक्रास्टिनेट गरिरहेछौँ। र यसमा मैले भन्नै पर्ने कुरा चाहिँ एउटा साइकोलोजिकल पर्सपेक्टिभ चाहिँ लागु हुन्छ। टाइम इन्कन्सिस्टेन्सी भनेर भन्ने गरिन्छ है यात्रुजी। यसमा कस्तो हुन्छ भने मलाई चाहिँ अहिले भर्खरै मजा आउने चिजहरू गर्नको लागि मेरो ब्रेनले मलाई एनर्जी अथवा एक्टिभेसन चाहिँ सेन्ड गरिरहेको हुन्छ। तर पछि गएर त्यसको बेनिफिट आउँछ भने त्यो कुरा गर्नको लागि मेरो ब्रेनले पनि मलाई सपोर्ट गरिरहेको हुँदैन। भन्न खोजेको अलिक गाह्रो नै हुन्छ हामीलाई पछि गएर लङ टर्ममा जुन रिजल्ट आउँछ नि त्यो रिजल्टको लागि अहिले काम गर्नुभन्दा हामीलाई अहिले भर्खरै मजा आउने काम गर्न चाहिँ के हुन्छ त एनर्जी फिल हुन्छ र मजा पनि आउँछ। र यस्ता विविध पक्षहरूले गर्दा चाहिँ अहिले यो प्रोक्रास्टिनेसन गर्ने समस्या चाहिँ हुन त ह्याबिट हो है, बानीकै कुरा गरिरहेको छौँ हामी, यो एउटा डिजिज होइन, प्रब्लम होइन। तर यो ह्याबिटले चाहिँ हाम्रो दैनिकीमा अनि विभिन्न पाटोमा चाहिँ पक्कै पनि अहिले असर चाहिँ पारिरहेको छ। हरेक मानिसभित्र एउटा प्रवृत्ति हुन्छ, जस्तै मानिसहरू चाहिँ रिस गर्ने, डाहा गर्ने होइन, एउटा नकारात्मक पाटोबाट हेर्दाखेरि हरेक मानिसको भित्र केही न केही अवगुणहरू होइन, त्यसलाई हेर्ने हो भने एउटा नकारात्मक पाटोहरू चाहिँ रहेको हुन्छ। त्यो सँगसँगै प्रोक्रास्टिनेट गर्ने खालको जुन एउटा हाम्रो प्रवृत्ति छ त्यो पनि हरेक मानिसभित्र देखिने भयो। तर यसलाई कुन अवस्थाबाट जस्तै थोरै तिनो तपाईँ हामीले पनि देखाइरहेका छौँ, तपाईँले पनि देखाउनु भएको छ, मैले हरेक मानिसहरूले होइन काममा विलम्ब गर्ने, काममा ढिलाइ गर्ने, त्यसपछि तपाईँको सकेसम्म मनोरञ्जनका कुराहरूमा चाहिँ अलिकति बढी समय चाहिँ व्यतीत गर्ने र अलिकति कठिन होइन दिमागलाई चाहिँ अलिकति भार पर्ने काममा चाहिँ कम समय, त्यसमा अलिकति रुचि कम राख्ने खालको प्रवृत्ति त हरेकमै देखिन्छ। जस्तै मैले यसमा जोड्न खोजेको कपिल सर, जस्तै हामी त एउटा हुन्छ नि, जस्तै आज 1 घन्टा मोबाइल चलायौँ होइन, त्यसमा समय व्यतीत गऱ्यौँ किनभने त्यसले हामीलाई एउटा डिस्ट्र्याक्सन गर्यो, त्यसले हामीले एउटा आकर्षण दियो, त्यो फनमा हामी रमाइयो होइन। अनि यो प्रवृत्ति त बढ्छ नि त अवश्य पनि होइन। हामी आज 1 घन्टा बिताउँछौँ भने भोलि 2 घन्टा बिताउलाौँ होइन, अथवा केही समयपछि हामी चाहिँ किनभने मानिस जेमा इजी हुन्छ, जसमा चाहिँ अलिकति उसलाई चाहिँ एडजस्ट गर्छ, त्यसैमा उसको त्यो दलदलमा चाहिँ फस्न सुरु गर्छ नि त मान्छेहरू होइन। त्यही बानीमा चाहिँ ऊ चाहिँ के गर्दै जान्छ, त्यसमा चाहिँ ह्याबिचुअल हुँदै जाने गर्छ। त्यसरी हेर्दाखेरि कुन अवस्थामा पुगेपछि चाहिँ मानिसहरू चाहिँ है म चाहिँ अलिकति धेरै नै यसमा चाहिँ म फसेँ, अथवा भनौँ न म यसमा चाहिँ यो ह्याबिटबाट चाहिँ नराम्रोसँग चाहिँ म ग्रसित भएँ भन्ने चाहिँ अनुभूति गर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ इट डिपेन्ड्स है, केमा चाहिँ खास गरी डिपेन्ड गर्छ भने जस्तो हामीले सबै कुराको लागि प्रोक्रास्टिनेट गर्दैनौँ। सम्भवतः हामी के गर्छौँ भने कुनै कुराहरूको लागि जस्तो एक्जामसँग सम्बन्धित कुरालाई धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्रोक्रास्टिनेट गर्छु भनेर भन्नुहुन्छ क्या, एक्जामसँग सम्बन्धित कुरा छ भने। तर त्यही ठाउँमा फेरि खेलसँग सम्बन्धित कुरा छ भने उहाँहरूले प्रोक्रास्टिनेट नगर्ने, गर्नुपर्छ भने गरिहाल्नु न त भन्ने खालको अवस्था हुन्छ। मैले भन्न खोजेको चाहिँ के भने विभिन्न अवस्था र परिस्थिति र प्रायोरिटिजहरू है, प्राथमिकता हेरिकन प्रोक्रास्टिनेसन गर्ने बानी चाहिँ फरक खालको हुन्छ। र हामीले चाहिँ कसरी थाहा पाउने त, अब जस्तो मेरो प्रोक्रास्टिनेसन गर्ने बानीले गर्दा मलाई अहिले साँच्चैकै गाह्रो भइरहेछ भनेर कसरी थाहा पाउने त भन्दा यसको टाइमलाइनबाट हामीले बुझ्न सक्छौँ। जस्तो टाइमलाइन भनेको तपाईँले कुनै पनि व्यवहार कम्प्लिट गर्नुपर्नेछ, कुनै पनि काम कम्प्लिट गर्नुपर्नेछ, सकाउनु पर्नेछ, त्यो काम गर्नको लागि तपाईँसँग 5 दिन बाँकी छ। तर 4 दिनसम्म केही नगरेर अनि 4औं दिनदेखि 5औं दिनसम्मको अन्तरालमा 1 दिनभित्र सबै कुरा कम्प्लिट गर्न खोज्दा तपाईँलाई जुन गाह्रोपनको अनुभूति हुन्छ नि, त्यो खालको अनुभूति हरेक खालको काममा तपाईँले गरिराख्नु भएको छ भने तपाईँले सम्भवतः प्रोक्रास्टिनेसन गरिराख्नु भएको छ भनेर आफूले पनि हेक्का पाउन सक्नुहुन्छ। एउटा इन्डिकेसन भनौँ न, एउटा जोस त्यहाँबाट चाहिँ डिमार्केसन यो छ भने प्रोक्रास्टिनेसन छ कि भन्ने एउटा पाटो चाहिँ। अर्को चाहिँ के हुन्छ भने तपाईँ कम्पिटिसन गर्न नसक्ने खालको, इन्स्ट्यान्ट कम्पिटिसन गर्न नसक्ने खालको व्यवहारमा हुनुहुन्छ।
केही गरौँ भन्दै गर्दाखेरि इन्स्ट्यान्टली कम्पिटिसन गर्न सक्नुहुन्न। होइन म त पछि गर्छु, पछि गर्ने कामको लागि मात्र म पार्टिसिपेट गर्छु, नत्र यसमा चाहिँ म आबद्ध हुन्न नि भन्ने खाले व्यवहार देखाउनु भएको छ भने, अनि कुनै पनि कामले गर्दा लास्ट आवर मुभमेन्टमा तपाईँलाई चाहिँ एकदमै गाह्रो पारेका विगतका अनुभवहरू छन् भने यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई के रुल आउट गर्न सजिलो गराउँछ भने सायद मेरो यही बानीले गर्दा पो मलाई गाह्रो भएको हो कि भनेर रुल आउट गराउन चाहिँ हामीलाई सजिलो गराइरहेको हुन्छ। भन्नुको अर्थ जस्तै मलाई चाहिँ अलिकति कठिन लाग्ने खालको काम भयो अनि त्यसलाई चाहिँ मैले टाल्न थालेँ र चाहिँ जुन चाहिँ अलिकति रमाइलो खालको फन र इन्जोय हुने खालको काम छ भने त्यसमा चाहिँ अलिकति चाँडै नै उत्साह जनाएर चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुन खोजेँ भने म चाहिँ प्रोक्रास्टिनेसनको एउटा जुन समस्या छ त्यसमा चाहिँ जुन प्रवृत्ति छ त्यसलाई चाहिँ विकसित गरिरहेको छु, त्यसमा चाहिँ म धेरै चाहिँ उस गरिरहेको छु भनेर चाहिँ बुझ्न चाहिँ सजिलो हुने भयो। त्यसरी जस्तै हामीले मनोरञ्जनका कुरालाई चाहिँ ज्यादा प्राथमिकता दिने र जुन अलिकति चुनौतीपूर्ण कामहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ टाल्ने, त्यसलाई अथवा भनौँ न त्यसमा चाहिँ रुचि नराख्ने खालको एउटा खालको यस्तो प्रवृत्ति देखायो भने मैले चाहिँ प्रोक्रास्टिनेसन गरिरहेको छु है भनेर बुझ्न सकिने यसमा के भयो। पनि जोड्नु पर्ला भने खास गरी कारण के हुन्छ भने साइकोलोजिकल्ली है, यो मनोवैज्ञानिक ढङ्गले नै अब कस्तो हुन्छ भने हाम्रो दुई खालको सेल्फ हुन्छ। एउटा चाहिँ प्रेजेन्ट सेल्फ, अहिलेको म, अहिले मलाई गर्न मन लागेको चिजहरू। अर्को चाहिँ फ्युचर सेल्फ। फ्युचर सेल्फ भनेको बन्नुपर्ने म। र यहाँनिर भेरिएसन के हुन्छ भने मलाई इन्टेलेक्चुअल्ली मलाई के थाहा छ भने म बन्नुपर्ने मको लागि मैले एक्सर्साइज गर्नुपर्छ, डाइटको कुराहरू एकदमै राम्रो खालको डाइट खानुपर्छ भन्ने कुरा मलाई थाहा छ। यो प्रेजेन्ट सेल्फलाई थाहा हुन्छ, पुग्नुपर्ने फ्युचर सेल्फमा छ। तर हामी के गर्छौँ भने हाम्रो दिमागले चाहिँ मलाई अहिले मजा आउने चिज छ भने म त्यो व्यवहार गर्छु, होइन अहिले मैले केही क्रियाकलाप गरेर 5 वर्षपछि त्यसको नतिजा आउनेवाला छ, राम्रै नतिजा आउनेवाला छ भने पनि मलाई त्यो चिजहरू गर्न चाहिँ गाह्रो हुन्छ। किनभने हाम्रो ब्रेनमा चाहिँ एउटा फिचर भनौँ अथवा नेचर भनौँ कस्तो भइसकेको छ भने अहिले ह्युमन माइन्ड चाहिँ इन्स्ट्यान्ट ग्राटिफिकेसन खोजिरहेको हुन्छौँ कि हामीले। मलाई अहिले केही गर्छु भने अहिले मजा आउनु पर्यो, नत्र के हुन्छ मेरो प्रेजेन्ट सेल्फले चाहिँ अहिले तैँले रमाइलो गरेर बस भनेर भनिरहेको हुन्छ। तर फ्युचर सेल्फ के खोजिरहेको हुन्छौँ त हामी, केही न केही राम्रो होस्, मेहनत गर्नुपर्छ, त्यो बेला राम्रो बन्नुपर्छ भनेर खोजिरहेको हुन्छौँ। र त्यतिखेर चाहिँ त्यो जुन डिस्टेन्सिङ छ, दुईवटा फरक पाटोका कुराहरू, त्यसले चाहिँ हामीलाई गाह्रो पार्छ। र साथसाथै हामीले त्यस्ता क्रियाकलापमा प्रोक्रास्टिनेसन गर्ने चान्स चाहिँ बढी हुन्छ जुन क्रियाकलापप्रति हामी अननोन छौँ। जस्तो तपाईँलाई कसैले नयाँ काम दियो, तपाईँले नाइ भन्न सक्नु भएन, म काम गर्छु त भन्नुभयो। तर कहिले गर्नुहुन्छ भने डेडलाइनको नजिक पुगेर मात्र जबरजस्ती गर्नुहुन्छ, किनभने त्यो कामको प्रोसेसै थाहा छैन। त्यसैले हामी अवेरनेस नहुनु अनि आफूले नसक्ने खालको काम लिने जस्ता कुराहरूले पनि हामीलाई प्रोक्रास्टिनेसनतिर चाहिँ अझै धकेलिरहेको चाहिँ हुनसक्छ। तपाईँ हामीलाई अलिकति यसमा चाहिँ सचेतना छ होइन, तर पनि तपाईँ हामी एउटा उदाहरणको रूपबाट लिने हो भने तपाईँ हामी पनि काममा चाहिँ विलम्बै गर्छौँ, यसलाई चटक्कै छोड्न त हामीले सकिरहेको छैनौँ नि होइन। हामीले पनि जति पनि व्यक्तिहरूले समयको महत्त्वलाई चाहिँ बुझेको पनि र यो विषयलाई पनि जस्तै यो खराब हो, यसलाई त्याग्नुपर्छ भन्ने मनमा अथवा भनौँ न त्यो चेतना हुँदै पनि हामीले पनि विभिन्न अवस्थामा विभिन्न ठाउँमा चाहिँ कामलाई चाहिँ भोलि सार्ने, विलम्ब गर्ने होइन, प्रोक्रास्टिनेट गर्ने खालको व्यवहार त हामीले पनि देखाउँछौँ होइन। त्यहाँनिर यो हामीलाई खास केले चाहिँ हामीलाई यो प्रवृत्तिलाई चाहिँ जोगाइरहेको छ कि केले चाहिँ हामीले यसबाट चटक्क मुक्ति पाउन चाहिँ नसकेको खास कारण चाहिँ यो प्रोक्रास्टिनेसनको पछाडिको मुख्य कारण चाहिँ के होला चाहिँ खास चाहिँ यसमा? अब यसमा प्रब्लम सल्भिङका कुराहरू गर्छौँ हामी। खास गरी भन्न खोजेको मलाई थाहा छ मैले कुनै काम एउटा टाइम लिमिटेसनभित्र रहेर सक्नुपर्छ भन्ने कुरा थाहा छ, तर म यो सबै प्रोक्रास्टिनेसनदेखि लिएर अनेक कुराहरूको बारेमा सचेत हुँदै पनि तपाईँ हामी अथवा मैले पनि मैले पनि प्रोक्रास्टिनेट गरिरहेको हुन्छु। हामी त्यसबाट अछुत त छैनौँ, तपाईँले पनि गरिराख्नु भएको हुनसक्छ, अहिले हामीलाई हेर्दै सुन्दै गर्ने दर्शक श्रोताहरूले पनि गरिराख्नु भएको हुनसक्छ। कस्तो हुन्छ भने प्रोक्रास्टिनेसन त गरिरहेकै हुन्छौँ हामी, तर यसमा कस्तो हुन्छ भने मैले एक्ज्याक्टली किन प्रोक्रास्टिनेसन गरेको छु भनेर हामीले प्रश्न गरेको छौँ कि छैनौँ आफूलाई। कहिलेकाहीँ चाहिँ सेल्फ क्वेसनिङ, सेल्फ रिफ्लेक्सन पनि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। किनभने मलाई झ्याउ लाग्ने कामहरूको लागि म प्रोक्रास्टिनेट गर्छु, मलाई रमाइलो लाग्ने कामहरूको लागि त म प्रोक्रास्टिनेट त गर्दिनँ, त्यो त अहिले नै गर्छु। भनेपछि यसबाट के चाहिँ प्रमाणित भयो भने कुनै पनि कार्यलाई हामीले रमाइलो ढङ्गले गर्न सक्यौँ, त्यसमा रिवार्ड राख्न सक्यौँ, सेल्फ मोटिभेसन र बिलिफको कुराहरू अलिकति स्ट्रङली राख्न सक्यौँ भने त गरिँदो रहेछ त।
जस्तो अहिले हामीले यो भिडियो रेकर्ड गरिरहेका छौँ, हामीले 15 दिनमा सफलता संवादबाट यो कन्टेन्टहरू रिलिज गरिराखेका छौँ। तर हामीले पनि त इभेन इफ अब जस्तो एउटा एपिसोड सकिएपछि 10औं दिनपछि मात्र हामी तयारी गरिरहेछौँ। रियालिटी हामीलाई अहिले तपाईँहरू हेर्दै सुन्दै हुनुहुन्छ, हाम्रो रियालिटी पनि त्यही नै छ। यो एउटा यथार्थ यहाँले पनि अवगत गराउनु भयो अवश्य। त्यसैले गर्दा कस्तो हुन्छ भने, तर हामीले एउटा रिवार्ड के राखेको छौँ भने सम्भवतः के हुन्छ भने यो कार्यक्रमबाट कस्तो कस्तो फिडब्याकहरू आउँछ, हामीले यसलाई सर्ट क्लिप गरेर कसरी चाहिँ प्रस्तुत गर्न सक्छौँ दर्शक श्रोताको माझमा भनेर हामीले बिचमा केही रिवार्डहरू राखेका छौँ, मजा आउने कुराहरू, जुन हामीले यो काम गरिसकेपछि हामीलाई यो रेकर्ड गर्दा मात्र होइन कि 15 दिनसम्म महिनौसम्म हामीलाई मजा आउनेवाला छ। त्यो रिवार्ड हामीले पाइन्छ होला भन्ने एउटा अपेक्षा लिएर हामीले अहिले यो काम गरिरहेका छौँ। त्यसैले गर्दा कुनै पनि काममा तपाईँले गुड मोटिभेसन र रिवार्ड राख्नुभयो भने सायद त्यो कामलाई चाहिँ हामी कम्प्लिट गर्न सक्छौँ। तर हामीलाई यो काम गर्नु भनेर जसले पनि भन्नुहुन्छ, तर यसरी गर्नु, यसरी रमाइलो गरी गर्न सकिन्छ, यहाँनिर गाह्रो हुँदा म सपोर्ट सिस्टमको रूपमा तपाईँको सामु उपस्थित छु भनेर सपोर्ट सिस्टम क्रिएट गर्ने, मोटिभेसन बिल्ड गर्ने काम चाहिँ गरिराखेको हुँदैन। त्यसैले यो कता कता फेरि सेल्फ मोटिभेसनमै गएर ठोकिने गर्छ यसको कारक तत्त्व पनि। कपिलजी, तपाईँले अघि ठ्याक्कै एउटा जोड्दाखेरि मलाई एउटा कुरा याद आयो। तपाईँले इन्स्टान्ट ग्राटिफिकेसन जस्तो त हामीले तत्कालै केबाट आनन्द आउँछ होइन, केबाट तृप्ति मिल्छ, त्यसमा चाहिँ हामीले आकर्षण, त्यसले चाहिँ हामीले एकदमै तानिरहेको, त्यसले चाहिँ आकर्षण गरिरहेको, हामीले लरिङ गरिरहेको त्यो खालको चाहिँ देखिन्छ। अनि यसलाई अलिकति मैले यसमा जोड्दाखेरि मलाई के लाग्छ भने हरेक मानिसभित्र, तपाईँभित्र पनि र मभित्र पनि दुई किसिमको व्यक्तित्व छन्। दुई किसिमको व्यक्तित्वमध्ये एउटा व्यक्तित्व यस्तो छ जसले चाहिँ विगतलाई चाहिँ भोगेको छ, वर्तमानलाई देखेको छ र भविष्यको एउटा कल्पना गरेको छ त्यो व्यक्तित्वले, र सँगसँगै अर्को एउटा व्यक्तित्व छ जसले चाहिँ विगतलाई बिर्सिसकेको छ र वर्तमानमा मात्र उसले इन्जोय, फन चाहन्छ, रमाइलो चाहन्छ र भविष्यको खासै कुनै उसलाई चाहिँ वास्ता छैन। यसरी दुई किसिमको व्यक्तित्व हामीभित्र छ। जुन पहिलो किसिमको व्यक्तित्व छ उसले चाहिँ व्यक्तित्व विकासको लागि, आर्थिक विकासको लागि होइन, जीवनको सबलीकरणको निम्ति उसले केही गर्न चाहन्छ, केही चाहिँ क्षेत्रमा उसले केही काम गरौँ, केही चाहिँ मेहनत गरौँ, सङ्घर्ष गरौँ, ताकि भोलिको दिन चाहिँ अलिकति सफल रहोस्, भोलिको दिन चाहिँ अलिकति उन्नत रहोस् भन्ने चाहिँ उसले चाहन्छ। तर हामीले सँगसँगै त्यो जुन दोस्रो व्यक्तित्व छ, तत्कालै भोलि गर्ने काममा चाहिँ किन आज चाहिँ समय चाहिँ व्यतीत गर्नु होइन, भोलिको लागि किन आज चाहिँ टाउको दुखाउनु, किन चाहिँ धेरै चाहिँ सोच्नु, किन यसमा चाहिँ व्यर्थमा चाहिँ हामीले समयलाई चाहिँ व्यतीत गर्नु भन्ने किसिमबाट अर्को व्यक्तित्वले जुन एउटा भनिरहेको हुन्छ, एउटा प्रेसर दिइरहेको हुन्छ, प्राय अवस्थामा हामीले चाहिँ त्यो दोस्रो व्यक्तित्वको कुरा सुन्छौँ कि एउटा हुन्छ जसले चाहिँ एउटा कन्सियस रूपबाट एउटा चेतना चाहिँ राखेर उसले होइन अब गर्नुपर्छ भनेर एउटा डिसिजन चाहिँ मेकिङ गर्छ। तर सँगै रहेर अर्को व्यक्तित्वले हामीलाई के गरिरहेको हुन्छ त भन्दाखेरि होइन अहिलेको रमाइलोमा चाहिँ जाउँ, अहिलेको रमाइलोमा फसौँ भन्ने खालको रूपबाट उसले चाहिँ हामीलाई चाहिँ प्रेरित गरिरहेको हुन्छ। यसरी हेर्दाखेरि तपाईँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो दोस्रो व्यक्तित्वको कुरा चाहिँ ज्यादा सुन्ने गर्छौँ। अर्थात् हामीले विभिन्न क्षेत्रमा केही न केही योजना त पक्कै बनाएका छौँ। भोलिपल्ट गएर चाहिँ भोलिको दिनमा चाहिँ हामीले केही न केही हाम्रा चाहिँ कार्यहरू छन्, योजनाहरू छन्, त्यसमा गर्नुपर्ने विभिन्न किसिमका चाहिँ हाम्रा चाहिँ सङ्कल्पहरू होलान्। तर हामीले तत्कालै त्यसमा किन काम गर्दैनौँ त भन्दाखेरि हामीभित्र रहेको एउटा त्यो सुसुप्त जुन व्यक्तित्व छ त्यसले चाहिँ हामीले चाहिँ रोकिरहेको, जस्तो एउटा उदाहरणको रूपबाट भन्दाखेरि चाहिँ यसरी दुईवटा व्यक्तित्वको उदाहरणबाट दिँदाखेरि हामीले त्यो दोस्रो व्यक्तिलाई चाहिँ सुनिरहेको जस्तो चाहिँ मलाई लाग्दछ। किनभने हामीले प्राय अवस्थामा चाहिँ सकेसम्म सहज हुने खालको, सरल हुने खालको र रमाइलो हुने खालको कुरालाई मात्र चाहिँ हामीले फोकस गर्छौँ। किनभने विलासीपन, आनन्ददायी जीवन एउटा कम्फर्ट जोन जस्तो छ नि, त्यसमा मात्र हामीले रहेर त्यहीको परिमित मात्र रहनको लागि चाहिँ हामीले त्यसमा चाहिँ आदत भइसकेको, एउटा अभ्यस्त भइसकेको जस्तो मान्छौँ र त्यो पाटोबाट चाहिँ हामी जाने गर्दछौँ। र मलाई जहाँसम्म लाग्छ हामीले किन चाहिँ तत्कालै गर्नुपर्ने हो, हामीलाई थाहा छ हामीले जुन जस्तै हामी चाहे चाहिँ आर्थिक विकासको पाटो होस् या तपाईँले कुनै व्यवसाय चाहिँ सुरुवात गर्न खोजिरहनु भएको छ, वा तपाईँ भोलिबाट आफ्नो शरीरको चाहिँ तन्दुरुस्तीको निम्ति जिम जान खोजिरहनु भएको छ, वा साहित्यमा केही लेख्न खोजिरहनु भएको छ, वा कुनै पेसा व्यवसाय गर्न खोजिराख्नु भएको छ, त्यो गर्नुपर्ने आवश्यकता त छ होइन, तपाईँले थाहा छ तपाईँले गर्नुपर्छ भन्ने। तर तपाईँले किन चाहिँ सुरुवात गर्न ढिलाइ गरिरहनु भएको छ, किन त्यसलाई चाहिँ पूर्णता दिन ढिलाइ गरिराख्नु भएको छ भन्ने पाटोमा चाहिँ आउँदाखेरि हामीले जुन त्यो ढिलाइ गर्छौँ, जुन प्रवृत्ति चाहिँ जुन देखाउँछौँ, त्यसमा चाहिँ केही विविध कारणहरू छन् जस्तो मलाई लाग्छ। त्यसमध्ये हामीले टाइमको म्यानेजमेन्ट पनि गर्न चाहिँ चुकिरहेको हौँ कि हामीले जुन समयलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने किसिमको छ त्यसमा पनि हामी चुकिरहेको हौँ कि
भन्ने मलाई लाग्छ। के लाग्छ यसमा चाहिँ कपिलजी समयको चाहिँ व्यवस्थापनका विषयमा चाहिँ? हजुर। अब भन्दाखेरि हामीले सामान्यतः अब समय व्यवस्थापन नै भन्छौँ, तर ओभरअलमा अलिकति यसको भित्र गहिराइमा गएर हेर्दा चाहिँ के हुन्छ भने समयको व्यवस्थापन भन्दा पनि हामीसँग उपलब्ध भएको समयमा हामीले गर्ने प्राथमिकताका कुराहरूको व्यवस्थापन अथवा हामीले गर्ने कार्यहरूलाई चाहिँ कुन चाहिँ प्राथमिकतामा राखेर कसरी गर्ने भन्ने कुराको व्यवस्थापन रहन्छ हजुरले भने चाहिँ। र यसमा कस्तो हुन्छ भने विशेषतः अब हामीले गर्नुपर्छ भन्ने थाहा छ, हामी केही सङ्कल्पहरू पनि गर्छौँ, म यति वर्षभित्र यति महिनाभित्र यो गर्छु भनेर, तर गर्न चाहिँ किन सक्दैनौँ भने हामीले त्यसलाई प्राथमिकता निर्धारण गरेको गरेनौँ त। मैले टक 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 लाएर जो एक हप्ताभित्र गर्नुपर्ने यो छ, त्यसपछि यो छ, त्यसपछि यो छ भनेर प्राथमिकता निर्धारण गऱ्यौँ कि गरेनौँ। त्यो प्राथमिकता निर्धारण गरेको चिज केही गरी फेल हुँदा अथवा डिमोटिभेसन हुँदा, आफूलाई मोटिभेसन फिल नहुँदा फेरि रिमोटिभेसन हुनको लागि हामीले केही ब्याकअप रिवार्ड सोर्सहरू राख्यौँ कि राखेनौँ। म आफैले आफैलाई काम गर्न नसक्ने भएर होपलेस हेल्पलेस हुँदा अरूको सहयोग लिने हामीले काम गऱ्यौँ कि गरेनौँ। र यदि केही गरी म कुनै पनि पाटोबाट चाहिँ मलाई म गर्नै सकिनँ भन्ने अवस्थामा आउँदै गर्दा मसँग ब्याकअप प्लान के छ त भनेर यी 3-4वटा यावत प्रश्नहरू पनि हामीले गऱ्यौँ कि गरेनौँ त। प्रत्येक सङ्कल्पका लागि, प्रत्येक व्यवहारका लागि हामीले गऱ्यौँ कि गरेनौँ भन्ने पाटोले पनि हामीलाई चाहिँ प्रोक्रास्टिनेसन गर्ने अनि त्यसपछि गएर भनौँ न कामलाई चाहिँ ढिलाइ गर्ने प्रकृतिमा चाहिँ लग्या हुन्छ। जस्तै हामीलाई के हुन्छ भने नयाँ कामहरू गर्न है, विशेषतः हजुरले सङ्कल्पको कुरा निकालिहाल्नुभयो। पहिलो कुरा त हामीलाई फियर अफ अनसर्टेनिटी हुन्छ। के हुन्छ भन्ने नै थाहा छैन, त्यही डरले नै हामी गर्न सक्दैनौँ। अर्को के हुन्छ भने अब के हुन्छ भन्नुको अर्थ फेल हुनु पनि हो अथवा सक्सेस हुनु पनि हो नि त। अनि फेरि हामीलाई फियर अफ फेलर पनि हुन्छ, ला म सक्दिनँ कि नहुने नै हो कि भनेर। अनि यस्ता कुराहरूको बिचमा केही गरी तपाईँको सेल्फ मोटिभेसन डाउन भयो, बाहिरी कोही व्यक्तित्वले तपाईँले गर्न सक्नुहुन्न भन्ने कुराहरू आक्षेप लाउनु भयो र तपाईँको बिलिफ सिस्टम विक छ भने अब तपाईँले त्यो कामलाई सम्भवतः त्यहीँनिर रोकेर अर्को कुरामा फेरि जम्प हान्नुहुन्छ। त्यसैले गर्दा यी यावत कुराहरूले चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ असर पारिराखेको हुन्छ कुनै पनि सङ्कल्प र व्यवहारको लागि चाहिँ। भनेपछि यसमा मोटिभेसनको पनि कुरा भयो, जस्तै सेल्फ मोटिभेसन अनि सेल्फ डिसिप्लिन होइन, आत्मअनुशासन। जस्तै हामीले आफैले आफैलाई चाहिँ कठोर बन्न नसक्ने, कि हामी आफ्नै निर्णयप्रति कठोर बन्न नसक्ने, त्यसलाई पालना गर्नमा चाहिँ जुन आत्मअनुशासन छ त्यसमा चाहिँ बाँधिन नसक्ने, त्यो पनि समस्या चाहिँ यहाँले इङ्गित पनि गर्नुभयो। अनि सँगै मलाई के पनि लाग्छ भने जस्तै हामीले कहिलेकाहीँ जीवनमा उद्देश्य नराख्ने, कुनै सपना नदेख्ने, उहाँ भनौँ न जीवनको एउटा म यो लक्ष्यसम्म पुग्छु है भन्ने खालको, मैले यो चाहिँ पुरा गर्नुपर्छ है होइन, यो खालको सोचाइ पनि नहुनु होइन। जिन्दगीमा एउटा निश्चित ठोस लक्ष्य नहुनु पनि त एउटा मानिसको यो प्रोक्रास्टिनेसन गर्ने समयलाई चाहिँ व्यर्थमा फाल्ने एउटा कारण त्यो पनि पर्न जान्छ होइन र? यसमा यस्तो हुन्छ यात्रीजी, कस्तो हुन्छ भने लक्ष्य नहुनु भन्दा पनि यहाँ त लक्ष्य भएकाहरूले चाहिँ धेरै प्रोक्रास्टिनेट गर्ने सम्भाव्यता पनि देखिन्छ। जस्तै लक्ष्य नै छैन भने पहिला त लक्ष्य निर्धारण गर्नु पर्यो, उद्देश्य चाहिँ निर्धारण गर्नु पर्यो। तर यसमा चाहिँ लक्ष्य छ है, उद्देश्य छ, म यो गर्छु भन्ने छ र पनि गर्न सकिरहेको छैन भनेपछि सायद हामीले त्यो काम गर्ने तरिका, त्यो वर्किङ स्टाइल हुन्छ नि, हामी के भन्छौँ भने हुन त हामी अहिले व्यवस्थापनको पाटोमा पनि आउँछौँ। अहिले कसरी चाहिँ कुनै पनि एउटा सङ्कल्पलाई चाहिँ तपाईँले पुरा गर्ने त, कसरी त्यो कामलाई टुक्राउँदा अथवा कसरी त्यो कामलाई चाहिँ टाइमलाइन बनाएर गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर हामी आउँछौँ। तर हजुरले भनेको अनुसार चाहिँ जस्तो लक्ष्य नहुनु त प्राथमिक कारण नै भइहाल्यो मैले केही गर्नु वा नगर्नुको लागि, त लक्ष्य भएर पनि गर्न नसक्ने खालको अवस्था पनि सृजना भइरहेको हुन्छ यो प्रोक्रास्टिनेसनले, जसको बारेमा हामीले पक्कै पनि अब एकछिनपछि यस बारेमा हामी कुरा पनि गर्नेछौँ होइन यात्रुजी? यसमा अलिकति जोड्नु पर्दाखेरि म जति पनि हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ, जबसम्म जिन्दगीमा महान उद्देश्य हुँदैन नि तबसम्म हामीलाई समयको भ्यालु हुँदैन। हामीले कुनै पनि गन्तव्यमा मलाई पुग्नु छ भने जबसम्म तपाईँलाई रियलाइज हुँदैन तबसम्म तपाईँले समयलाई व्यर्थमा फाल्नुहुन्छ। जबसम्म तपाईँसँग केही गर्नको निम्ति अठोट हुँदैन, जबसम्म तपाईँसँग केही प्राप्ति गर्नको निम्ति कुनै एउटा चाहना हुँदैन, तबसम्म तपाईँले जिन्दगीमा जे गर्नुहुन्छ नि सामान्य घिचिपिटी चाहिँ काम मात्र गरेर चाहिँ तपाईँले जिन्दगीले टालिरहनुहुन्छ। यसर्थ समयको एउटा सदुपयोगको लागि मसित कम समय छ भनेर त्यो रियलाइजेसन हुनको लागि पनि तपाईँसँग योजना हुनुपर्ने छ, लक्ष्य हुनैपर्छ र तपाईँले कहीँ न कहीँ पुग्नको निम्ति गन्तव्य चाहिँ निर्धारण अवश्य पनि गर्नैपर्छ। तब मात्र तपाईँलाई चाहिँ त्यो खालको एउटा डेडलाइनको कुरादेखि लिएर होइन समयको भ्यालुको कुरा चाहिँ बल्ल तपाईँले चाहिँ महत्त्व चाहिँ बुझ्न सक्नुहुन्छ। तसर्थ महान जीवन त्यो हो जहाँ चाहिँ लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, सपना हुन्छ
र बाँकी लक्ष्यविहीन, सपनाविहीन, उद्देश्यविहीन जिन्दगी भनेको कस्तो भयो भने त्यो एकदमै साधारण खालको हुन्छ। तसर्थ सपना देख्नुहोस्, लक्ष्य चाहिँ प्राप्तिको निम्ति चाहिँ अग्रसर हुन चाहिँ नछोड्नु होला। यो जोड्न चाहे मैले होइन। र सँगै यात्रीजी यसमा म एउटा कुरा पनि जोडिहालौँ। हुन्छ जस्तो हामीले उडी छुनु चन्द्र 1 देखि लिएर लक्ष्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ भन्ने कुराहरू गरिरहँदा आजसम्मको संस्कारमा चाहिँ हामीलाई के सिकाइएको छ भने लक्ष्य लिनुपर्छ है, उद्देश्य हुनुपर्छ है, केही न केही गर्नुपर्छ है भनेर सिकाइएको छ। तर हामी यस्ता यो सफलता सम्वाद जस्तो हामी यस्ता यो भनौँ न हामी टक प्रोग्रामहरूको माध्यमबाट यस्ता कार्यक्रमबाट हामी के गर्न खोजिरहेको छौँ भने काम गर्नुपर्छ भनेर भन्ने धेरै छन्, तर कसरी गर्नुपर्छ त्यो माइक्रो स्टेप्सहरू के हो अनि बल्ल हामी चाहिँ हाम्रो उद्देश्यमा पुग्न सक्छौँ भन्ने बारेमा चाहिँ हामी यस्ता कार्यक्रमबाट कुरा गर्दैछौँ। अहिले हामी एउटा उदाहरण पनि लिनेछौँ र उदाहरणमा चाहिँ हामीले प्रष्ट रूपमा त्यो व्यवहारलाई चाहिँ सङ्कल्प गरेको व्यवहारलाई कसरी कम्प्लिट गर्ने भन्ने पाटो पनि हामी कुरा गर्छौँ। यहाँनिर हामीले प्रोक्रास्टिनेसनको चाहिँ कुरा गरिरहँदाखेरि यो परोक्ष रूपबाट समयसँगै जोडिन जान्छ। हेर्नुहोस् है मित्रहरू, किन चाहिँ समयसँग जोडिन जान्छ भने हामीले जति काममा विलम्ब गर्छौँ त्यति नै हाम्रो समय खर्चिने हो। र तपाईँले कामलाई भोलिको रूपबाट त टाल्न सक्नुहोला, तर जुन आजको दिन तपाईँले गुमाउनु भयो, आजको समय तपाईँले गुमाउनु भयो, त्यो समय त तपाईँले फर्केर आउँदैन। र हामीले कामलाई किन टाल्छौँ भन्दाखेरि यसको मैले गौतम बुद्धको एउटा भनाइ मलाई साह्रै चाहिँ स्मरणमा आउँछ। उहाँले के भन्नुभएको थियो भने हाम्रो मुख्य समस्या भनेको के हो त भन्दाखेरि हामीले के सोच्छौँ भने हामीसित समय छ भनेर सोच्छौँ क्या। खासमा समस्या नै यही हो, हामीसित प्रशस्त समय छ है, मसित समय छ भनेर सोच्नु नै खासमा सबैभन्दा ठुलो समस्या चाहिँ हो। किनभने जब हामीले है मसित समय छ, म भोलि गर्न सकिहाल्छु नि होइन, पर्सि पनि गर्न सकिहाल्छु नि, म पर्सि गरौँला, जब हामीले यो दृष्टिकोणबाट सोच्न सुरु गर्छौँ नि तब हामीले के गर्छौँ त भन्दाखेरि होला 1 दिनपछि गरौँला, 2 दिनपछि गरौँला वा हप्ता दिनपछि तपाईँले त्यो काम त गर्नु होला, तर तपाईँले जुन आजको समय फाल्नु भयो नि त्यो समय त फेरि फर्केर आउँदैन। त्यो समय त जुन व्यतीत भयो गइसक्यो, त्यो समय त तपाईँले चाहिँ हजारौँ स्वर्ण मुद्रा तिरेर पनि त तपाईँले त्यसलाई फेरि फिर्ता ल्याउन सक्नुहुन्न। र यसमा अर्को एउटा भनाइ पनि मलाई के जोड्न मन लाग्यो भने यहाँनिर चार्ल्स डार्विनको एउटा भनाइ के छ भने उहाँले के भन्नुभएको थियो भने जुन व्यक्तिले आफ्नो जीवनको 1 घन्टा मात्र पनि समय व्यर्थमा फाल्ने दुस्साहस गर्छ भने उसले जिन्दगीलाई नै बुझेको छैन। जिन्दगीको जुन महत्त्व छ उसले त्यो महत्त्व नै बुझेको छैन भन्ने यो चार्ल्स डार्विनको भनाइलाई चाहिँ अलिकति डिटेलमा बुझ्दाखेरि जब हामीले समयलाई बुझ्दैनौँ, समयको जुन भ्यालुलाई चाहिँ रियलाइज गर्न सक्दैनौँ नि, त्यो भनेको परोक्ष रूपबाट हामीले जिन्दगीलाई नै नबुझेको। किनभने जिन्दगी हामीले सेकेन्ड सेकेन्डमा हामीले पल पलमा बाँचिरहेका हुन्छौँ। तपाईँले आजको काम भोलि सार्नुहोस्, तर आजको जुन जिन्दगी बाँचिरहनु भएको छ, जुन समय छ, त्यो समयलाई त तपाईँले खेर फालिरहनु भएको छ। त्यो समयलाई जुन किसिमबाट तपाईँले प्रयोग गर्नुहुन्थ्यो, सदुपयोग गर्न सक्नुहुन्थ्यो नि, त्यसमा त चुक्नुभयो। र त्यो चुक्नु भनेको तपाईँले आफ्नै जिन्दगी होइन, आफ्नै समय भनेको जिन्दगी, यो जिन्दगीमा चुकिरहनु भएको। र हामी जब जिन्दगीको उत्तरार्धतिर जाउँछौँ अनि तब मात्र हामीलाई रियलाइजेसन हुन्छ कि ओहो मैले त यति धेरै काम गर्नुपर्ने थियो, यो पनि मैले गर्न सकिनँ, त्यो पनि गर्न सकिनँ। धेरै कुराहरू चाहिँ हामीले अनि त्यति बेला बल्ल रियलाइजेसन गर्छौँ क्या। किनभने हामीले अहिले समयसित हामीले सोचिरहेका छौँ हामीसित समय छ होइन कपिलजी। मैले चाहिँ यहाँनिर के देख्छु भने हाम्रो मानव जातिकै होइन, हाम्रो अहिलेको समयको समस्या नै हामीसित समय छ है भनेर बुझ्नु नै एउटा समस्या होइन र कपिलजी? यसलाई समस्याकै रूपमा भन्दा पनि हाम्रो यो माइन्डसेटको कुरा गरौँ। जस्तो कस्तो हुन्छ भने मसँग सबै कुरा छ, मसँग समय छ, मसँग स्रोत साधनहरू छ भनेर सोच्दै गर्नु चाहिँ एउटा राम्रो पाटो पनि हो। मैले केही गर्ने अवसर छ भनेर बुझ्नुको हिसाबले चाहिँ राम्रो पाटो पनि हो। तर मसँग छ भने तर यसले त मानिसलाई यस्तो भयो नि त कपिलजी, जस्तै मसित समय छ भन्ने बित्तिकै टाल्न सुरु गरियो कि हामीले। जस्तै 1 हप्तापछि एक्जाम आउँदैछ भन्यो भनेपछि त मसित 7 दिन छ नि, 3 दिनमै सकिहाल्छु, मसित 5 दिन त भनेर हामी त के गर्छौँ त भन्दाखेरि अर्को चाहिँ बहाना खोज्नतर्फ हामीलाई चाहिँ हामी त चिप्लिने भयो नि त त्यहाँनिर त समयमा होइन। र यो त यो बानीलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ? यो त राम्रो बानीको रूपबाट भन्दा पनि हामीले यसलाई सुधार्नु पनि बानीको रूपबाट चाहिँ हेर्दाखेरि कसो होला? यो हेबिचुअल नै हो। तपाईँले सही विषय चाहिँ उठान गर्नुभयो। यो हेबिचुअल किन हो भने
योभन्दा पहिले पनि मैले अब आफ्नो जीवनमा धेरै एक्जामहरू दिएको थिएँ, परीक्षाहरू दिएको थिएँ। योभन्दा पहिला पनि त मैले 7 दिन बाँकी रहँदै गर्दा 1 दिन मात्र पढेर परीक्षा दिएर ठिकै गरिरहेको अवस्था पनि त हो नि त भनेर हामी त्यो ह्याबिटमै इन्स्टल गरिसकेका छौँ यस्तो व्यवहारका कुराहरू। अनि त्यही भएर अहिले पनि हामी के कुरामा कन्भिन्स हुन्छौँ भने सकिएला नि त, पहिला पनि त सकिएको थियो नि, सकिएला, हुन्छ, पास भइएला भनेर हामी कन्भिन्स भइरहेको हुन्छौँ। तर हामी यो बेला के बुझ्दैनौँ भने यसले गर्दा चाहिँ मेरो सेल्फ मोटिभेसन, सेल्फ स्टिम डाउन भइरहेको छ। मैले काम गर्ने प्रवृत्ति चाहिँ एकदमै फरक खालको, अलि भनौँ न गलत खालको भइरहेको छ। अन्तिम आवरमा गएर काम गर्ने भनेको गलत प्रवृत्ति हो। त्यसले मलाई साँच्चैकै गाह्रो पार्न सक्छ। अन्तिम आवरमा मलाई अरू कुनै समस्याहरू पनि त आइदिन सक्छ नि। त्यो आयो भने त फेरि मेरो काम त ध्वस्त हुने भयो नि त। त्यस्ता कुराहरू चाहिँ बुझ्नलाई किन गाह्रो हुन्छ भने हामीले ह्याबिटमै त्यो कुराहरू राखिसकेका छौँ, व्यवहारमै आइसकेका छ त्यो कुराहरू। त्यसैले गर्दा तपाईँले भने चाहिँ पहिलो कुरा त सायद हामीले अनलर्न गर्नुपर्ने हो कि जुन कुरा लर्न गऱ्यौँ नि, लर्न बिहेभियर छ, अब अनलर्न गरेर फेरि रिलर्न गर्नुपर्ने हो कि। यसको लागि चाहिँ चाहिने भनेको अवेरनेस नै हो, सचेतना नै हो, जुन हामी अहिले यहाँ कुरा गरिरहेका छौँ। जस्तै हामीसित यो प्रोक्रास्टिनेसनको एउटा समस्या त हामीले देख्यौँ, यसमा अवगत पनि भयो, हामीले यसलाई रियलाइजेसन पनि गयो। अब हाम्रो मुख्य चुनौती र हामीले गर्नुपर्ने कार्य भनेको कसरी हाम्रो कम समयमा पनि प्रोडक्टिभ काम गर्ने, कसरी हामीसित भएको सीमित समयलाई पनि सदुपयोग गर्ने र भोलि भन्ने खालको या भोलि गरौँला नि वा पछि गरौँला नि, गर्दै गरौँला नि भन्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चाहिँ कसरी चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ। त्यसको लागि किनभने यो व्यवहारगत समस्या हो हैन, यो त हाम्रो प्रवृत्तिमा रहेको व्यवहारमा हो र यही व्यवहारलाई बदल्नु त एकदमै कठिनको काम हो। त्यसको निम्ति त नियमित किसिमको अभ्यास त अवश्य पनि आवश्यकता पर्छ हैन। हाम्रै हालको तपाईँले भन्नुभयो सचेतना हैन, त्यो रियलाइजेसन गर्नेदेखि लिएर हामीले नियमित रूपबाट यसलाई चाहिँ अभ्यासमा उतार्ने खालको हैन, त्यही सम्बन्धी चाहिँ केही आइडियाहरू सेयर गर्न सक्यो भने हाम्रा अहिले दर्शकहरू जति पनि हेर्नु भएको छ उहाँलाई अवश्य पनि यसको व्यवस्थापनको पाटोमा हामीले चाहिँ केही आइडियाहरू राख्यौँ भने, केही कुराहरू सेयर गर्यो भने उहाँहरूले त्यो कुरालाई फलो गरेर हैन, त्यसलाई चाहिँ अभ्यासमा उतारेर आफ्नो जुन प्रोक्रास्टिनेसन गर्ने, भोलि गर्ने, टार्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ न्यूनीकरण गर्दै लान चाहिँ सहजता हुन्थ्यो होला। आउनुहोस् न, अब अहिले चाहिँ केही समय चाहिँ यस विषयमा चाहिँ छलफल गर्दाखेरि बेटर होला कपिलजी। पक्कै पनि यसलाई एउटा उदाहरण लिएर हामी अगाडि बढ्नु एकदमै सजिलो हुन्छ। जस्तो अघि नै हामीले कुरा गरेका थियौँ, हामी कतिजनालाई चाहिँ यो साहित्यिक लेखहरू पढ्न लेख्न मनपर्छ, लेखनमा जान खोज्ने खालको साथीहरू पनि हुन सक्नुहुन्छ, लेखनलाई नै एउटा भनौँ न व्यावसायिक रूपले नै लैजान खोज्ने खालकाहरू। तर फेरि अब कहिले लेख्ने त, म लेख्दै गरौँला, केही पढ्दै गरौँला भन्दै गर्दा हामी एकदमै प्रोक्रास्टिनेसन गरेर त्यसलाई धकालिराखेका हुन्छौँ, भोलि बाद लागु भइरहेको हुन्छ हामीमा चाहिँ। जस्तै अब यही उदाहरणलाई चाहिँ हामीले जित्नु पर्यो भने अथवा कुनै नयाँ व्यवहार गर्नुपर्ने, जस्तो तपाईँ जिम जानुपर्ने छ, आफ्नो शरीरलाई चाहिँ अब सही फिट राख्नको लागि जिम जानुपर्ने छ र त्यो व्यवहार तपाईँले गर्दै गरौँला, पछि गरौँला भन्ने गर्नुभएको छ र अहिलेबाट लागु गर्नु पर्यो भने चाहिँ के गर्ने भन्ने चाहिँ यी उदाहरण लिएर हामी अगाडि बढौँ। जस्तै पहिलो कुरा त प्लानिङ नै हो। प्लानिङ हामीले गर्दा के हुन्छ भने जहिले पनि म जिम जानुपर्छ, मैले एउटा के मुक्तक लेख्नुपर्छ भनेर त्यही नै रोकिन्छौँ क्या। यसलाई के गरौँ भने ब्रेकिङ इन्टु स्मलर चङ्क भनिन्छ कि। मैले लेख्नु, मैले एउटा मुक्तक लेख्नु, 5 लाइनको मुक्तक लेख्नु गोललाई चाहिँ हामीले टुक्राउन सक्छौँ इन्टु स्मलर गोल्स। जस्तै मैले 1 लाइन लेख्नु अथवा एउटा शब्द लेख्नु, सुरुवात मात्र गर्नु अनि छोड्नु, यो नै एउटा बेस्ट पोसिबल स्टार्टिङ पोइन्ट हुनसक्छ। सामान्य उदाहरण जस्तो किताब पढ्ने कुरा नै गऱ्यौँ हामीले होइन। अब किताब पढ्ने चाहिँ हामीलाई एउटा किताब सक्ने भनेपछि ओहो एउटा किताब पढि भ्याउने कहिले कसरी भन्ने लाग्न सक्छ। तर त्यहाँनिर तपाईँले जस्तै 2 मिनट प्रिन्सिपल, अहिले हामी यहाँ छलफल गर्न खोजिरहेको कुरा एकदमै महत्त्वपूर्ण छ यो 2 मिनट प्रिन्सिपल। म दिनमा 2 मिनट किताब पढ्छु, यति त सक्छौँ नि हामी। र हामीले 2 मिनट मात्र किताब पढ्यौँ भने सायद हामीले फेरि 3 मिनट, 4 मिनट, 5 मिनट गर्दै पढ्दै जाने सम्भाव्यता पनि हुन्छ। र यो बडो गजब चाहिँ के छ भने हामीले यो नगरेको पनि होइन क्या, फेरि यो हामीले प्र्याक्टिस पनि गरिराखेका छौँ। थोरै थोरै गरेर पुरै गोललाई नै एकम्प्लिस गर्ने, हामीले उद्देश्य प्राप्त गर्ने काम गरिरहेको पनि छौँ। टाढा जानै पर्दैन। तपाईँले भनौँ न केही समय अगाडि तपाईँले खाना खानुभयो, खाना खाने बेलामा तपाईँले थालमा राख्नुभएको सबै चिजहरू एकैचोटि त खानु भएन नि। पहिला अलिकति अब खाना लिनुभयो, खानामा तपाईँले के गर्नुभयो त, भात छ भने दाल मिसाउनु भयो होला, अथवा तरकारी मिसाउनु भयो, चटनी मिसाउनु भयो, एकछिन मुस्नु भयो, त्यसपछि हातमा लिनुभयो, मुखमा लैजानु भयो, केही बेर चपाउनु भयो, अनि निल्नु भयो, मैले खाना खाएँ भनेर तपाईँ भन्नुहुन्छ अहिले। भनेपछि हामीले यो प्र्याक्टिस त गरिरहेको चिज हो नि त।
कपडा लगाउनु पर्दा पनि त हामी एउटा एउटा गरेर टाँक लगाउँछौँ, कपडा खोज्छौँ पहिला, अनि लगाइसकेपछि मिलाउँछौँ। यो सबै हामीले गरिरहेकै चिज हो। यही कुरालाई हामीले व्यवहारमा लागू गर्दा किताब पढ्नुपर्ने छ भने 2 लाइन मात्र पढ्ने, पढेको कुराहरू कसैलाई सेयर गर्ने, त्यही कुरा अलिकति लेखन शैलीमा लैजाने। यसो गर्दा चाहिँ जस ठुलो कुरालाई, ठुलो कामलाई सानसानो गरी टुक्रायो भने चाहिँ अत्यन्त सजिलो गरी चाहिँ हामीले गर्न सक्छौँ, हैन यातुजी? अवश्य पनि। अनि सँगै हामीले चाहिँ अलिकति कठिन काममा चाहिँ हाम्रो मस्तिष्क चाहिँ टाढा भाग्ने, अनि आनन्दको रमाइलो काम छ भने चाहिँ हाम्रो मस्तिष्क चाहिँ आकर्षित हुने, हैन, मन चाहिँ त्यहाँनिर चाहिँ लोभिने खालको, यो खालको चाहिँ प्रवृत्तिलाई हेर्दाखेरि किन चाहिँ हामीले काममै आनन्द खोज्न खोज्ने, हैन, किन चाहिँ काममा चाहिँ रमाउन नखोज्ने, यो पनि एउटा चाहिँ हाम्रो प्रोक्रास्टिनेसन कम गर्ने उपायको रूपबाट रहन सक्दैन र? यसमा हामीले टेम्पटेसन बिल्डिङ भन्छौँ। जस्तो प्रोक्रास्टिनेसन गर्ने साथीहरूलाई चाहिँ हामी अब काउन्सिलिङ सेसन बस्दा हामीले अब ट्रेनिङहरू गर्छौँ हामी विशेष गरी, र काउन्सिलिङ र ट्रेनिङमा चाहिँ हामी के सिकाउँछौँ भने तपाईँलाई जुन कुरा गर्न साह्रै अप्ठ्यारो लाग्छ, जुन कुरामा तपाईँ धेरै प्रोक्रास्टिनेट गर्नुहुन्छ, त्योसँग तपाईँको ह्याबिचुअल चिज मोटिभेसन रिवार्ड चाहिँ हामी जोड दिन्छौँ। जस्तै तपाईँलाई कुनै गीत एकदमै मनपर्छ भने र तपाईँ जिम जान सक्नुहुन्न वा जिम नजाने खालको बानी छ भने तपाईँ के गर्न सक्नुहुन्छ भने जिम जाने बेलामा मात्र त्यो गीत सुन्ने, भनेको अति आवश्यक चिजलाई अति मनपर्दो चिजसँग जोडेर गऱ्यौँ भने हामीले त्यो व्यवहार गर्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। जस्तो तपाईँले किताब पढ्नुभयो भने एक प्याराग्राफ मात्र पढ्नु भएको छ भने तपाईँको बेस्ट फ्रेन्डलाई फोन गरेर त्यो किताबको बारेमा सुनाउने, जसले तपाईँलाई पोजिटिभ मोटिभेसन पनि दिन्छ। भन्न खोजेको अति आवश्यक चिज र मनपर्ने चिज दुईटालाई जोड्यौँ भने हामीले त्यो व्यवहार चाहिँ हामीले छिटै गर्ने, रेगुलर गर्ने सम्भावना चाहिँ एकदमै बढेर जान्छ। हजुर, पहिलो कुरा त हामीले प्लानिङ गर्नु पर्यो म के गर्ने भनेर। त्यो प्लानलाई यति सानो गरी टुक्राउनुहोस् कि सानो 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 गरी हामीले खाना खाने उदाहरण दियौँ नि, जस्तै मैले खाना खाएँ भन्नु त एउटा गोल होला, खाना खानु मेरो उद्देश्य थियो होला, तर खाना खाँदा मैले के गरेँ त? सामान्य बसेको ठाउँबाट उठ्ने, हात धुन जाने, अब थाल वा प्लेट ठिक्क पार्ने होला, खाना राख्ने, मुस्ने, हरेक कुराहरू भनेको त्यसलाई हामी सानसानो कुरामा बाँड्यौँ भने सायद हामीले त्यहाँनिर गल्ती गऱ्यौँ भने पनि हामीलाई आत्मग्लानि चाहिँ हुँदैन। त्यसैले गर्दा किताब पढ्नेलाई 2 लाइन पढेर सुरु गर्न सक्छौँ। 2 मिनट प्रिन्सिपल सिम्पल। हामीले बिहान उठ्न अप्ठ्यारो हुने साथीहरूलाई हामीले के चाहिँ फिडिङ सिकाइरहेका छौँ भने 100 रुपियाँको अलार्म घडी किनेर त्यो घडीलाई चाहिँ हामीले अलार्मको रूपमा प्रयोग गर्नु मात्रले पनि तपाईँले बिहान उठ्न चाहिँ सहज बनाउन सक्छ। मात्र 100 रुपियाँको लगानी। वा मोबाइललाई टाढा राख्ने, जहाँ तपाईँले त्यो अलार्म बन्द गर्न जाँदै गर्दा तपाईँको स्वतः निद्रा खुलोस्। यस्ता टेक्निकहरू चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। र सबै खाले टेक्निकमा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के भने सेल्फ डिसिप्लिन, आत्मअनुशासन। हामी यहाँबाट जति कुराहरू भन्दै गरे पनि जबसम्म तपाईँले त्यो कुरा रियलाइज गरेर मेरा लागि यो कुरा अत्यन्त आवश्यक छ, म गर्छु भनेर अगाडि बढ्नुहुन्न, तबसम्म तपाईँलाई एक्सटर्नल फोर्सले, एक्सटर्नल मोटिभेसनले चाहिँ काम नगर्न सक्छ। त्यसैले गर्दा एउटा आत्मअनुशासन, सेल्फ डिसिप्लिन र कहिलेकाहीँ चाहिँ सोसियलाइजेसन पनि ठिक हुन्छ। जस्तै यात्रुजी हामीले अघि नै कुरा पनि गरेका थियौँ, मैले के गर्दैछु भन्ने कुरा मेरो साथीभाइलाई, मेरो परिवारजनलाई, अन्य भनौँ न टिचरहरूलाई, कसैलाई चाहिँ जानकारी दिएँ भने सायद मैले त्यो काम गर्न बाध्य पनि हुन सक्छु। पोजिटिभली, नेगेटिभली होइन कि पोजिटिभली। जस्तै म एउटा किताब पढ्दैछु, 1 महिनाभित्र यो किताब पढेर यसको सार म लेखेर म कक्षामा सुनाउँछु नि है भनेर भन्ने व्यक्तिले सायद त्यो किताब 1 महिनाभित्र पढेर भ्याउने सम्भाव्यता बढी हुन्छ। किनभने उसले त्यहाँनिर के जोडेको छ भने आफ्नो काम र आफ्नो जिम्मेवारी पनि जोडेको छ। त्यसैले आत्मअनुशासन, अलिकति मोटिभेसन र त्यो काम गर्ने चाहिँ शैली, यो तीनवटा कुराको सम्मिश्रण गर्यो भने चाहिँ सायद हामीले प्रोक्रास्टिनेसनलाई जित्न सक्छौँ कि। र अर्को कुरा चाहिँ हामीले सुरुमा पनि जोडेका थियौँ, यो ग्रिक फिलोसोफीमा एरिस्टोटलको पालोबाटै भएको मानव व्यवहार रहेछ नि त भनेर त जोडेका थियौँ हामीले। तर अहिलेसम्म किन चाहिँ थाती भएर आएर हामीलाई अहिले चाहिँ किन गाह्रो पार्न थाल्यो भने अहिले चाहिँ हाम्रो लागि डिस्ट्र्याक्सन सोर्सहरू एकदमै धेरै छन्। म केही गरौँ भनेर लाग्यो भने मलाई छेक्नका लागि, रोक्नका लागि, मेरो मुडलाई अन्त लैजानको लागि विभिन्न डिस्ट्र्याक्सन सोर्सहरू छन्। सबैभन्दा बढी त हामीले स्मार्टफोन जुन प्रयोग गरिरहेका छौँ त्यसमा हामीले जति पनि मिडियाका कुराहरू चलाउँछौँ त्यो भनेको डिस्ट्र्याक्सन सोर्स हुन सक्छ। त्यसैले त्यो डिस्ट्र्याक्सन सोर्सलाई कट अफ गर्नु पनि हामी आफ्नो उद्देश्यमा सही ढङ्गले सही समयमा पुग्न सक्ने सम्भाव्यता चाहिँ प्रत्यक्ष रूपमा बढाउनु हो। जस्तै तपाईँ पढ्न बसिराख्नु भएको छ,
मोबाइलमा एउटा नोटिफिकेसन आयो, तपाईँ आफै यसको उत्तर तपाईँ आफैलाई थाहा छ। अब तपाईँ पढाइलाई निरन्तरता गर्नुहुन्छ कि मोबाइलको नोटिफिकेसन एकचोटि हेरौँ न के रहेछ भनेर कता जानुहुन्छ भन्ने आत्मअनुशासन हजुरसँग नै छ। त्यसैले गर्दा यो डिस्ट्र्याक्सन सोर्सहरू हटाउने अनि भ्यालिडेट गर्ने, सोसियलाइज गर्ने, म जे गर्दैछु त्यो लेखेर राखेर, जस्तै आज म कम्तीमा 1 प्याराग्राफ पढ्छु भनेर राखेका कुराहरू कोही कसैलाई देखाएर अथवा कसैलाई भनेर तपाईँले भ्यालिडेट गर्नुभयो, सोसियलाइज गर्नुभयो भने सायद उसले सोध्छ कि उसका लागि जवाबदेही हुन पनि मैले व्यवहार गर्नुपर्छ कि भनेर तपाईँले आफूलाई चाहिने, आफूलाई मनपर्ने, आफूलाई अति आवश्यक व्यवहार पनि निरन्तर चाहिँ गर्न सक्नुहुन्छ। त्यसैले आत्मअनुशासन एकदमै महत्त्वपूर्ण रहन्छ यसमा। 2 मिनट प्रिन्सिपल तपाईँले अहिलेबाटै अप्लाई गर्न सक्नुहुन्छ। जस्तो सुकै व्यवहार होस्, 2 मिनटका लागि म गर्न सक्ने कि नगर्ने, त्यहाँबाट सुरु गर्दा तपाईँलाई चाहिँ फाइदाजनक हुनसक्छ। र अर्को चाहिँ जस्तै तपाईँले कुनै काम गर्न अल्छी लाग्छ अनि त्यो कामको बारेमा आइडिया नै छैन भने तपाईँले अरू कोहीबाट सहयोग लिन पनि सक्नुहुन्छ र मोटिभेसन भन्ने कुरा चाहिँ कल्टिभेट गर्न सक्नुहुन्छ। जस्तै मलाई सबैभन्दा मनपर्ने गीत, मलाई सबैभन्दा मनपर्ने स्थानहरू होला, ठाउँका कुराहरू होलान्, मलाई सबैभन्दा मनपर्ने मुभीहरू होलान्, मलाई सबैभन्दा मनपर्ने साथीहरू होलान्, उनीहरूसँगको भेटघाट, उनीहरूसँगको इन्टरेक्सनलाई कामसँग जोड्ने। जस्तै आज मैले यो काम यति गरेँ भने मलाई मेरो मनपर्ने साथीसँग म यो कुरा गर्छु, मलाई मनपर्ने गीत म सुन्छु अनि फेरि म काममा लाग्छु। त्यसले गर्दा तपाईँलाई थप ऊर्जा चाहिँ प्राप्त हुन्छ र काम गर्न चाहिँ सजिलो हुन्छ। अवश्य पनि यहाँनिर एउटा रमाइलो प्रसङ्ग के जोड्न मलाई याद लाग्यो भने एकजना मेहनती व्यक्ति र एकजना अल्छी व्यक्ति बिचको फरक चाहिँ के हुन्छ अरे भन्दाखेरि मेहनती व्यक्ति चाहिँ काम गरिसकेपछि अवश्य पनि यहाँनिर एउटा रमाइलो प्रसङ्ग के जोड्न मलाई याद लाग्यो भने एकजना मेहनती व्यक्ति र एकजना अल्छी व्यक्ति बिचको फरक चाहिँ के हुन्छ अरे भन्दाखेरि मेहनती व्यक्ति चाहिँ काम गरिसकेपछि ऊ थाक्दछ, मेहनती व्यक्ति चाहिँ, र अल्छी व्यक्ति चाहिँ उसको फरक चाहिँ के हुन्छ भने ऊ काम गर्नुभन्दा अगाडि नै थाक्ने गर्दछ। भने काम गर्ने, परिश्रम गर्ने र मेहनत गर्ने, किनभने सफलतासम्म पुग्नको लागि सङ्घर्षको भन्दा दोस्रो बाटो हुँदैन। तपाईँ उचाइमा पुग्न चाहनुहुन्छ भने उकालो चढ्न सक्नुपर्दछ, उकालो चढ्नै पर्दछ। जबसम्म तपाईँ उकालो चढ्नुहुन्न, जबसम्म तपाईँले परिश्रम गर्नु हुँदैन, जबसम्म तपाईँले मेहनत गर्नुहुन्न, तबसम्म तपाईँ कुनै पनि लक्ष्य हासिल गर्न सक्नु हुँदैन, कुनै पनि गन्तव्यसम्म पुग्न सक्नु हुँदैन। यसर्थ आफ्नो समयको व्यवस्थापन सँगसँगै जुन मेहनत छ, जुन तपाईँको जुझारुपन छ, जुन तपाईँले मेहनत गर्ने एउटा बानी छ, त्यो विकास गर्नुभयो भने मात्र पनि तपाईँले आफ्नो क्षेत्रमा, आफ्नो स्थानमा चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ र यो बाहेक दोस्रो विकल्प छैन। हामीले जुन मेहनत गर्नबाट डराउँछौँ होइन, जुन हामीभित्र रहेको अल्छी प्रवृत्तिलाई चाहिँ अलिकति बढी प्रश्रय दिन्छौँ होइन, र समयको व्यवस्थापनमा अति नै हामी चुक्न सुरु गऱ्यौँ भने चाहिँ हामीले जुन गन्तव्य हामीले प्राप्त गर्नुपर्ने थियो त्यसबाट चाहिँ हामी हट्ने गर्दछौँ। त्यहाँसम्म कहिल्यै पनि हामीले चाहिँ त्यो पुग्न सक्दैनौँ। तसर्थ आफूमा एउटा त्यो ऊर्जा र सधैँ सकारात्मक, जस्तै तपाईँले एउटा जुन डिसिजन लिनुभयो त्यो डिसिजनलाई जसरी पनि म पुरा गर्छु भनेर लिने एउटा जुन डिटर्मिनेसन छ त्यो भने तपाईँमा अवश्य पनि हुनै पर्दछ। यसर्थ त तपाईँले आफ्नो जिन्दगीमा रहेको समयको व्यवस्थापन र अघि कपिलजीले बताउनु भए जस्तै ध्यानको विषयमा चाहिँ यहाँनिर विभिन्न व्यक्तिहरूले राखेको चाहिँ उनीहरूको एक्सपिरियन्स के थियो भने मानिसहरूले चाहिँ म 25 मिनट 30 मिनट चाहिँ ध्यान बस्छु भनेर जब ध्यान बस्न सुरु गर्थे भने उनीहरू कहिले पनि 25 मिनट 30 मिनटसम्म त्यो अवधिसम्म ध्यान गर्न सक्दैनथे। जब उनीहरूले म 5 मिनट मात्र वा 2 मिनट मात्र म ध्यान गर्छु भनेर जब पलेटी कसेर बस्न सुरु गर्थे तब उनीहरूले 10 मिनट 15 मिनटसम्म चाहिँ ध्यान गरेको पाइएको थियो एउटा रिसर्च अनुसार देखाउँदाखेरि। तसर्थ तपाईँले चाहिँ एकैपटक चाहिँ मैले ठुलो समयलाई चाहिँ सक्छु भनेर वा गर्छु भनेर जानुभयो भने त्यहाँनिर तपाईँ चुक्न सक्ने सम्भावना धेरै हुन्छ। तर तपाईँले होइन म थोरै समयमा गर्छु भनेर सुरुवात मात्र गर्नुभयो भने त्यसलाई चाहिँ निरन्तरता दिने चान्सेसहरू चाहिँ धेरै हुन्छ। मनोरञ्जन चाहिन्छ तर मनोरञ्जनमा धेरै समय व्यतीत गर्नुभयो भने जुन प्रोडक्टिभ काममा तपाईँले समय लगाउनु पर्ने थियो त्यसमा लगाउन सक्नुहुन्न। तसर्थ यी व्यवस्थापनका विभिन्न पाटोहरूलाई पनि तपाईँले चाहिँ समायोजन गर्दै लैजानु भयो भने अवश्य पनि तपाईँले आर्थिक क्षेत्रमा तपाईँको लक्ष्यको प्राप्तिमा चाहिँ सफल हुनुहुनेछ र त्यसको निम्ति हामी शुभकामना पनि दिन चाहन्छौँ। अन्तिममा कपिलजी केही थप्नुपर्ने छ? पक्कै पनि हामीले सुरुमा भनेको थियौँ यो प्रोक्रास्टिनेसन भनेको हामीले हाम्रो बानीमा आइसक्दै गर्दा चाहिँ हामीले इन्टेन्सनली र ह्याबिचुअली गर्छौँ भनेर भनेको थियो। भनेको मलाई थाहा छ म यो गर्दैछु, प्रोक्रास्टिनेट गर्दैछु, भोलि बाद लागु गर्दैछु भन्ने थाहा छ,
म ह्याबिचुअल भइसकेको छु, मेरो बानीमै आइसकेको छ, मलाई थाहा छ, त्यही भएर म गर्दैछु भनेर चाहिँ हामी सेसन सुरु गरेका थियौँ। र म अन्तिममा के भन्न चाहन्छु भने यदि मलाई थाहा छ म गलत हुँदैछु, म गलत गर्दैछु भन्ने कुरा मलाई स्वयं थाहा छ भने र अहिले हामीले ती सुन्दै गर्दा हेर्दै गर्दा होइन यो त गलत रहेछ र यसले मलाई असर गराएछ भन्ने पनि सायद अब हामीलाई थाहा भयो भने अब के गर्ने भन्ने पनि हामीलाई पक्कै पनि थाहा हुन्छ। किनभने हामी आफूलाई नै के गर्दा पर्फेक्टली ठिक हुन्छ त्यही खालको चोइस चाहिँ गर्छौँ। त्यसैले गर्दा बेटर चोइस गर्नुहोस् र अगाडि बढ्नुहोस् र तपाईँहरूलाई चाहिँ कुनै पनि पाटोमा गाह्रो परिरहेको छ भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। हजुर, यति नै। अवश्य पनि यदि तपाईँसँग कुनै पनि जिज्ञासा छ र हाम्रो यो सामग्रीप्रति चाहिँ कुनै पनि तपाईँको प्रतिक्रिया छ, सुझाव छ, कुनै पनि धारणा व्यक्त गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा वा हाम्रो सम्पर्क माध्यम मार्फत चाहिँ हामीलाई चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा छ भने पनि हामीलाई लेख्न सक्नुहुन्छ। हामी सकेसम्म आगामी एपिसोडमा चाहिँ तपाईँको जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। आशा गर्दछु अहिलेसम्मको चाहिँ हाम्रो सामग्री पक्कै पनि यहाँहरूलाई चाहिँ सहयोगी सिद्ध साबित हुनेछ र यसले केही न केही भए पनि तपाईँको जीवनको व्यवहारको पाटोमा बदल्नमा अवश्य पनि चाहिँ सहयोगी सिद्ध हुनेछ भन्ने अपेक्षाका साथ आजको एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।